दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना भाइरस अपडेटबाट। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। पछिल्लो अपडेट अनुसार नेपालमा आइतबार मात्र थपिए 1573 जना नयाँ संक्रमित। कुल कोरोना संक्रमितको संख्या 73,394 जना पुग्यो। आइतबार काठमाडौँ उपत्यकामा मात्र 809 नयाँ संक्रमित थपिए। आज थपिएका मध्ये काठमाडौँमा 633 जना, भक्तपुरमा 72 जना र ललितपुरमा 104 जना। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 21,517 जना पुग्यो। देशभर हाल 19,019 जना संक्रमित आइसोलेसनमा। पछिल्लो 24 घण्टामा मात्र PCR विधिबाट 10,123 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट कुल 9,88,327 जनाको परीक्षण सम्पन्न। विगत 24 घण्टामा निको हुनेको संख्या 885 जना पुग्यो। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 53,898 जना। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 10 जनाको मृत्यु। यो सँगै कुल मृतकको संख्या 477 जना पुग्यो। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,30,91,000 बढी संक्रमित। तीमध्ये 9,79,000 बढीको मृत्यु। 2,44,44,000 बढी निको भएर घर फर्किए। कोरोना संक्रमणबाट नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत एक कर्मचारीको मृत्यु। शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना स्रोत व्यक्ति नरेश श्रेष्ठद्वारा जानकारी। NRNA को कोभिड-19 तथ्याङ्क अनुसार एक हप्ताभित्रमा 21 जना नेपालीको निधन। गैर-आवासीय नेपाली सङ्घका अनुसार कुवेतमा 5, साउदी अरबमा 14, UAE-मा 1, युगान्डामा 1 गरी 17 देशमा रहेका 265 नेपालीमा कोरोना संक्रमण पुष्टि। गैर-आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिको शनिबार साँझसम्मको तथ्याङ्क अनुसार 42 देशमा रहेका 38,848 नेपाली कोरोना भाइरसबाट सङ्क्रमित। तीमध्ये 35,078 जना कोरोना संक्रमण मुक्त। पर्यटकीय नगरी पोखरामा छैन पर्यटन दिवसको रौनक। हरेक वर्ष सेप्टेम्बर 27 बाजागाजा झाँकीसहित पोखरा विमानस्थल र पर्यटक बस पार्कमा पर्यटकलाई ढाका, टोपी र दोस्तल्लासहित भव्य स्वागत गरेर कार्यक्रम गर्दै आएकोमा यस वर्ष कोभिड-19 को कारण कुनै पनि कार्यक्रम नगरेको पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलद्वारा जानकारी। पर्यटन मन्त्रालय पोखराको 2019 को तथ्याङ्क अनुसार पोखरामा 2,98,000 पर्यटक आएको अभिलेख। पोखरामा हाल करिब 200 देखि 250 को हाराहारीमा विदेशी पर्यटक रहेको पर्यटक संयोजक जुद्ध गुरुङद्वारा जानकारी। गण्डकी प्रदेशको पर्यटन क्षेत्रमा रु 5,93,92,92,56,11,000 लगानी। पर्यटकको बसाई 2 देखि 3 दिन र खर्च सदर 5,000 रहेको पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलद्वारा जानकारी। काठमाडौँका व्यापारी केन्द्रमै उपभोक्ताको प्रतीक्षा। सामान बिक्री गर्न व्यापारीलाई भ्याइ नभ्याइ हुने उपत्यकाका व्यापारिक केन्द्र मानिने असन, न्युरोड, इन्द्रचोक, महाबौद्धका व्यवसायी यसपालि भने उपभोक्ताकै प्रतीक्षामा। चितवन राष्ट्रिय निकुञ्जद्वारा नरभक्षी बाघ नियन्त्रणमा। भरतपुर महानगरपालिका 13 बेलसहर सामुदायिक वन क्षेत्रमा रहेको उक्त बाघले वनमा घाँस काट्न गएका स्थानीय 63 वर्षीय जगदीश चौधरीलाई आक्रमण गरेर शवलाई समेत नछोडेपछि बाघ नियन्त्रणमा लिएको निकुञ्जका सूचना अधिकारी अशोक रामद्वारा जानकारी। निर्माण व्यवसायीलाई कारबाही सुरु। लामो समयदेखि सम्झौता अनुसार काम सम्पन्न नगर्ने 21 निर्माण व्यवसायी कम्पनीलाई कालो सूचीमा राखी ठेक्का प्रक्रिया रद्द गर्न प्रक्रिया अगाडि बढाइँदै। भक्तपुरमा PCR परीक्षणमा VTM किट अभाव।
विगतमा दैनिक 200 देखि 300 सम्म शङ्कास्पद तथा कन्ट्र्याक्ट ट्रेसिङमा आएका व्यक्तिको स्वाब सङ्कलन गर्न प्रयोग हुने PCR किट VTMको अभावमा कोरोना परीक्षण रोकिने अवस्थामा पुगेको बागमती प्रदेश अन्तर्गत स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्णबहादुर मेजारद्वारा जानकारी। नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घद्वारा सम्झना विकको हत्यारालाई कारबाही गर्न माग। बझाङको मस्टा गाउँपालिकाका 12 वर्षीय बालिका सम्झना विकको बलात्कारपछि भएको हत्याका अपराधीलाई तत्काल पक्राउ गरी कडाभन्दा कडा कारबाही गर्न माग। भारतबाट ल्याउँदै गरेको सुनका गहनासहित कञ्चनपुर पुनर्वास नगरपालिकाबाट 2 पक्राउ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय अन्तर्गतको क्षेत्रीय अनुसन्धान समूह RIT र इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीबाट खटिएको प्रहरी टोलीले डोटी KI सिंह गाउँपालिका 2 का 22 वर्षीय मोहन कामी र 19 वर्षीय सुनिल भुजेललाई पक्राउ गरिएको जिल्ला प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाद्वारा जानकारी। महिला कानुन विकास मञ्चद्वारा एसिड आक्रमण विरुद्ध अध्यादेश जारी गरेकोमा स्वागत। एसिड आक्रमण विरुद्ध कानुन निर्माणको माग गर्दै मञ्चले सर्वोच्च अदालतमा गरेको रिट निवेदनमाथि फैसला गर्दै सर्वोच्चद्वारा कानुन बनाउन आदेश जारी। दाङको गढवा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएपछि स्थानीयवासी खुसी। यही असोज 4 गते सञ्चालनमा आएको सर्पदंश उपचार केन्द्रमा सर्पदंश घटनाका 2 जना बिरामी उपचारबाट निको। गत आर्थिक वर्षमा जिल्लामा 17 जनाको सर्पदंशबाट मृत्यु भएको जिल्ला आपतकालीन उद्धार केन्द्रद्वारा जानकारी। मनसुन सुरु भए ता प्राकृतिक विपत्तिमा परेर गण्डकी प्रदेशमा 126 जनाको मृत्यु, 23 बेपत्ता, 89 जना घाइते। गण्डकी प्रदेश प्रहरी कार्यालयका अनुसार प्राकृतिक विपत्तिमा परेर मृत्यु हुने मध्ये 44 पुरुष, 40 महिला, 23 बालबालिका र 19 जना बालक। त्यस्तै बेपत्ता मध्ये 9 जना बालबालिका, त्यस्तै घाइते मध्ये 43 पुरुष, 29 महिला र 7 बालिका तथा 10 बालक। बागलुङमा 7886 जनाले गरे कोरोना बिमा। बागलुङमा हालसम्म 348 जनामा कोरोना संक्रमण पुष्टि। तीमध्ये 3 जनाले मात्रै बिमा रकम दाबी, जसमा 2 जनाले बिमा कम्पनीबाट भुक्तानी लिइसकेको जैमिनी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख गोविन्द आचार्यद्वारा जानकारी। सशस्त्र प्रहरी 12 मास कालापानी नजिक छाङ्रुमा बस्ने। गत वैशाख 31 गते ब्याजको छाङ्रु गागामा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बसेसँगै गत असार 28 गते बसेको मन्त्री परिषदको निर्णयअनुसार ब्याजको छाङ्रुमा सशस्त्र प्रहरीको गुल्म स्थापना गर्ने निर्णय। सरकारद्वारा यात्रा गरेको 2 साताभित्र कुनै लक्षण नदेखिए कोरोना परीक्षण नगर्न सबैमा आग्रह। संक्रमित व्यक्तिको प्रत्यक्ष सम्पर्कमा आएको 5 दिन अघि परीक्षण गराउँदा आफूमा संक्रमण छ छैन भन्ने थाहा नहुने भन्दै स्वास्थ्य मन्त्रालयले यात्रा गर्ने बित्तिकै हतारमा कोरोना परीक्षण नगर्न आग्रह। लकडाउन खुले लगत्तै विभिन्न पेसा व्यवसायका सिलसिलामा राजधानी भित्रनेहरूलाई घरधनी वा छिमेकीले PCR परीक्षण गरेर मात्र आउन दबाव। PCR परीक्षणका लागि सर्वसाधारणले दुःख पाएको भन्दै मन्त्रालयले राजधानी भित्रने बित्तिकै परीक्षणका लागि दबाव नदिन पनि अनुरोध। सप्तरी खडक नगरपालिका 8 का वडाध्यक्ष इस्रायल मिया एम्बुलेन्स लिएर संक्रमितका घर घरमा एम्बुलेन्स प्रहरी सेनासहित पुगेका वडाध्यक्ष मियाले होम आइसोलेसनमा बस्न पाइँदैन भन्दै संक्रमितमाथि दुर्व्यवहार। वडाध्यक्षद्वारा राजविराज स्थित आइसोलेसन केन्द्र वा नगरपालिकाकै स्वास्थ्य चौकीमा बस्न दबाव। म्याग्दीको भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रका बासिन्दा सञ्चार सुविधाबाट वञ्चित। जिल्लाको रघुगङ्गा गाउँपालिकाको कुइनेमङ्गल र चिमखोला धौलागिरी गाउँपालिकाको लुलाङ, मल्कवाङ र बगरमा नेपाल टेलिकम र एनसेलले मोबाइल सेवा विस्तार नगर्दा मोबाइलमा कुरा गर्न घन्टौँ पैदल हिँडेर छिमेकी गाउँ डाँडा र रुख चढ्नुपर्ने बाध्यता। म्याग्दीमा सडक यातायात केन्द्रीय प्रसारण लाइन विद्युतको सुविधा नपुगेको दुर्गम क्षेत्रमा टेलिकमले जडान गरेको भिस्याट प्रविधिको टेलिफोन प्रयोगविहीन। 1 मिनट फोनमा कुरा गरे हुने काममा घन्टौँ हिँडेर सम्बन्धित व्यक्तिसँग भेट्नुपर्ने बाध्यता अझै कायमै। कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक मर्मतपछि पनि सिधा सवारी साधन सञ्चालनमा आउन सकेनन्। गत भदौ 31 गते राति रोप्से झरनामा आएको बाढीले बगाएको सडक मर्मत भएर शनिबार साँझदेखि सञ्चालनमा आए पनि काभ्रे र घोप्टे ओडार आसपासका क्षेत्रमा खसेको पहिरो पन्छाइ नसकिएकाले सिधा सवारी सञ्चालन हुन सकेनन्। सुधारवादी सरकार गठन प्रयास विफल भएपछि लेबनानका प्रधानमन्त्रीद्वारा राजीनामा।
लेबनान पछिल्ला दशकहरूमा सबैभन्दा खराब आर्थिक सङ्कटबाट माथि उठाउन सुधारवादी सोचको नयाँ सरकार गठन गर्न प्रधानमन्त्री बनेका मुस्ताफा अदिबले नसकेपछि राजीनामाको घोषणा। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनद्वारा कोभिड-19 खोप पत्ता लागेमा सहकार्य गर्ने प्रतिबद्धता। संयुक्त राष्ट्र सङ्घको साधारण सभालाई सम्बोधन गर्दै मोरिसनले जसले खोप भेट्टाउँछ उसले यसलाई बाँड्नै पर्छ भन्दै विश्वव्यापी महामारी अन्त्यका लागि व्यापक साझेदारी नैतिक जिम्मेवारी भएको जानकारी। पाकिस्तानको सिन्ध प्रान्तमा भयानक सडक दुर्घटना, 13 जनाको मृत्यु। कराची हैदराबाद राजमार्गमा 20 जना सवारी यात्रुवाहक भ्यान सडकभन्दा तल खोचमा खस्दा भ्यानमा जडित सिएनजी सिलिन्डरमा आगो लागेर विस्फोट भएका कारण ठूलो क्षति भएको प्रहरीको भनाइ। लामो समयपछि अभ्यासमा फर्किए ब्याडमिन्टन खेलाडी। आइतबारदेखि त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा खेलाडीहरूले अभ्यास थाले। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले आज सिजनको पहिलो खेल खेल्दै। बार्सिलोनाले सिजनको पहिलो खेलमा भिल्लारियलसँग घरेलु मैदानमा नेपाली समयअनुसार राति 12:45 खेल खेल्ने। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु एक्सप्रेस यही सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु एक्सप्रेस हेर्दै गर्नुहोला। नमस्कार।